यो प्रोडक्टले चाहिँ तपाईलाई 110% सेफ्टी सिक्युरिटी ग्यारेन्टी कसरी दिन्छ भन्ने कुरा चाहिँ म अहिले तपाईलाई लाइभ डेमो दिएर देखाउँछु हैन। तपाई डिलरशिपको लागि इन्टायर नेपाल कहीं पनि यदि तपाईले डिलरशिप लिन चाहनुहुन्छ भने हामीले प्रोभाइड गर्छौं र एक एउटा पर्टिकुलर सिटीमा चाहिँ एउटा डिलर मात्रै हामीले अलर्ट गर्छौं। मानौ अब तपाईले ब्राटनरबाट कसैले डिलरशिप लियो भने हामीले ब्राटनरमा तपाई एउटा सोल एक्सक्लुसिभ डिलर हुनुभयो, तपाईको मुनि चाहिँ सब डिलर्सहरु हुन्छन्। अब उहाँले बेच्ने त बेच्नु होला, यसमा पर्सेन्टेज कस्तो हुन्छ सर? यसमा जुन प्राइस ट्याग हुन्छ त्यो प्राइस ट्यागमा कति पर्सेन्टेजसम्म चाहिँ डिलरमा फाइदा हुन्छ र सब डिलरमा जान्छ? हेर्नुहोस् डिलरहरूले अब जानकारी तपाईँलाई अझै चाहियो भने मैले उहाँ सरको नम्बर डिस्प्लेमा देखाउँछु, अवश्य पनि तपाईँले यसको अपर्च्युनिटी पनि दिनुहुन्छ होला। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउ भने। आजको यस भिडियोमा म तपाईँहरूलाई जुन तपाईँहरूले थम्बनेलमा देख्नुभयो डिलरसिपको कुरा लिएर आएको थिएँ मैले, सोही विषयवस्तु अन्तर्गतको बारेमा एकदम डिटेल रूपमा जानकारी दिनेवाला छु। या भनौँ तपाईँ कुनै व्यापार व्यवसाय अथवा उद्योग गर्ने सोच बनाउँदै हुनुहुन्छ, त्यसका लागि आवश्यक पर्ने रकम तपाईँसँग अभाव छ र तपाईँ कुनै कम्पनीसँग आफू कनेक्ट रहेर डिलरसिप लिएर राम्रो खालको मैले मन्थली इन्कम गर्ने सोच बनाउँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। म आज फिल्डमा आएको छु, उहाँ सरले फेसबुकमा एउटा पोस्ट गर्नुभएको रहेछ, पोस्ट जहाँ चाहिँ हामी डिलरसिप दिन चाहन्छौँ भन्ने कुरा मैले देखेको थिएँ र सोही पोस्ट अनुसार के कुरा हो त यो डिलरसिप कसरी दिन सक्नुहुन्छ, यसमा कतिसम्म फाइदा कमाउन सक्छ कोही मान्छेले, डिलरसिप लिनको लागि के प्रोसेस अप्नाउनुपर्छ, सम्पूर्ण कुरा एकदम डिटेल रूपमा जानकारी लिनको लागि म फिल्डमा आएको छु र उहाँसँग सोधेर डिटेल रूपमा तपाईँहरूसँग यसरी प्रस्तुत गर्दैछु। यदि तपाईँ पनि यसको बारेमा एकदम डिटेल रूपमा जान्न चाहनुहुन्छ भने यसलाई तपाईँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसनको रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सर, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। धन्यवाद विकासजी। तपाईँलाई सबैभन्दा पहिला परिचय हामी कुरा गरौँ, परिचय पश्चात तपाईँले यो के हो त्यस बारे पनि जानकारी दिनु होला। हजुर, सो हाम्रो कम्पनीको नाम चाहिँ इरोथ टेक्नोलोजिस प्राइभेट लिमिटेड हो, होइन? हामी चाहिँ नयाँ अत्याधुनिक प्रविधिबाट बनेको प्रोडक्ट सल्युसन सर्भिसेसहरू नेपालभरि नै ल्याइरहेका छौँ, होइन? सो हाम्रो एउटा ट्यागलाइन छ जस्तै इनोभेसन एट यर डोर स्टेप भन्छौँ। सो त्यही पर्टिकुलर लिगलाई कन्टिन्यू गर्दै हामीले चाहिँ एउटा नयाँ प्रोडक्ट, एउटा एकदमै अत्याधुनिक प्रविधिले बनेको सब सिक्युरिटी डिभाइस आज नेपालमा लन्च गरेको छौँ, होइन? सो यो प्रोडक्टले चाहिँ तपाईँको एन्ड टु एन्ड सेफ्टी सिक्युरिटी चाहिँ कसरी गर्न सक्छ भन्ने विषयमा चाहिँ यो प्रोडक्ट सल्युसन सर्भिसेसको बारेमा म हजुरहरूलाई जानकारी गराउनेछु, होइन? सो तपाईँहरूको भ्युवर्सहरूले आज सेफ्टी सिक्युरिटीको कन्सर्नबाट कुरा गर्ने हो भने उहाँहरूलाई अवश्यै पनि सिसिटिभी क्यामराहरूको बारेमा थाहा छ। सबैजनालाई सिसिटिभी क्यामरा के हो र कसरी काम गर्छ भन्ने उहाँहरूलाई अवश्यै थाहा छ, तर त्यसको कतिको महत्त्वपूर्ण छ र कतिको चाहिँ त्यसले इफेक्टिभली काम गरिरहेछ त्यो चाहिँ एउटा क्वेसन मार्क बन्न गएको छ। किनभने हेर्नुहोस्, यो प्रोडक्ट चाहिँ किन आएको आज र हामीले चाहिँ किन यो पर्टिकुलर प्रोडक्टलाई चाहिँ नेपालमा कसरी सेल गर्न सकिन्छ र किन चाहिँ यसको महत्त्वपूर्ण र यसको वास्तविकमा उपयोग चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा अवश्य म हजुरहरूलाई जानकारी गराउनेछु तपाईँको भ्युवर्सहरूलाई, होइन? तर त्योभन्दा अगाडि चाहिँ किन चाहिँ यो प्रोडक्ट उहाँहरूले डिलरसिप लिएर मार्केटमा जाउँ र कसरी चाहिँ उहाँहरूको प्रोडक्ट सेल हुन्छ भन्ने कुरा पनि उहाँहरूले बुझौँ, होइन? सो यहाँ हेर्नुहोस्, नेपालमा चाहिँ अहिले कस्तो छ भने आज सबै ठाउँमा सिसिटिभी क्यामराहरू मोस्टली ठाउँमा लागिसकेको छ र म्याक्सिमम् व्यवसायीहरूले बुझिसकेको छ कि सिसिटिभी क्यामराले के गर्छ भन्दाखेरि तपाईँको हेर्नमा मात्रै उसले मद्दत गर्ने हो, चोरी दुर्घटना लुटपाटलाई चाहिँ कहिले पनि त्यो सिसिटिभी क्यामराले रोक्दैन। ताला चाबीले बन्द गर्यो, सिसी क्यामराले भिडियो खिच्यो, कोही मान्छेले चोरी डकैती गर्ने खोज्यो भने आएर इजिली रेपमा रातिको समयमा ताला फोरेर भित्र जति सामान छ उसले फटाइ गरेर चोरी गरेर लान सक्छ। करेक्ट। भिडियो त्यो जुन हाम्रो सिसी क्यामरा छ त्यसले जस्ट भिडियो मात्रै खिच्यो। करेक्ट। त्योभन्दा माथि रहेर यसले काम गर्छ सर? एकदम अवश्य। सो यो प्रोडक्टले चाहिँ तपाईँको के गर्छ भने दुर्घटना हुनुभन्दा अगाडि नै मान्छेलाई सचेत गरिदिने र दुर्घटनाले रोक्न सक्ने चाहिँ यो प्रविधि हो, होइन? जुनले चाहिँ तपाईँलाई हुन आँटेको जुन क्षति हुन आँटेको छ, जुन चाहिँ दुर्घटना हुन आँटेको छ तपाईँको घर पसल गोडाउनहरूमा, त्यसले चाहिँ उसले रोक्ने गर्छ। सो आउँ जानौँ यो प्रोडक्टको बारेमा के हो, होइन? तपाईँहरूको भ्युवर्सहरूलाई अझै पनि म विस्तृत रूपमा जानकारी गराउनेछु एक्चुअलमा चाहिँ यो कसरी काम गर्छ भने। र उहाँले जतिले हेर्दै हुनुहुन्छ हामी सुरुमा यो रिभ्यू हेर्छौँ के छ त यो कुरो के हो त भन्ने बारेमा जानकारी लिन्छौँ, त्यस पश्चात हामीहरूले यो डिलरसिप लिनु पऱ्यो भने के गर्नुपर्छ, यसको प्रोसेस हुनसक्छ केही, यो प्रोसेस के छ बुझ्छौँ र इक्ज्याक्टमा यो डिलरसिप लिइसकेपछि के फाइदा छ त, कतिसम्म पर्सेन्टेज हुन्छ प्रति सेलिङमा, त्यो सम्पूर्ण कुरा डिटेल जान्दछौँ। सबैभन्दा पहिला हामी यो रिभ्यू हेरौँ न सर। सो हामीसँग भएको यो प्रोडक्ट्सहरूमध्येमा चाहिँ तपाईँहरूलाई सेफ्टी सिक्युरिटीको लागि एन्ड टु एन्ड 110% सेफ्टी सिक्युरिटीको लागि विभिन्न प्रोडक्ट्सहरू हामीसँग एभाइलेबल छ, होइन?
जुनमा चाहिँ तपाई हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको सटरमा लाग्ने प्रोडक्ट भयो यसले चाहिँ तपाईको कल एसएमएस बाट तपाईहरुलाई सचेत गर्दिन्छ कि तपाईको पसलमा यदि कहीं पनि केही दुर्घटना हुन आँटेको छ भने उले स्वयंै तपाईलाई फोन कल र एसएमएस बाट सचेत गराउँछ कि तपाईको पसलमा यसो केही दुर्घटना हुन आँटेको छ भनेर अर्को हामीसँग जुन यो प्रोडक्ट छ मानौ अब तपाईको मल्टिपल सटर छ छ सात वटा सटर छ भने यसलाई चाहिँ मल्टी सटर सिक्युरिटी सिस्टम भन्छौ हामी हैन जुन चाहिँ तपाईको विभिन्न सटरहरुमा एउटै प्रोडक्टले मेन प्यानल कहीं पनि कुनै पनि सटरमा दुर्घटना हुन्छ भने उले स्वयंै तपाईलाई सचेत गराइदिहाल्छ अर्को हामीसँग जस्तो अब कसैको यहाँ कुनै ढोका छ ढोकामा चाहिँ यदि त्यस्तो कि दुर्घटना गेटहरुको लागि चाहिँ घरको गेटहरु भयो पसलको गेटहरु भयो त्यसमा चाहिँ यो पर्टिकुलर सिस्टम हामीले लाउन सक्छौं जुन चाहिँ हामी होम सिक्युरिटी डिभाइस भन्छौं हैन यो सँगसँगै हामीसँग अर्को यसै मोडेलमा एउटा चाहिँ प्रोडक्ट छ जुन चाहिँ यो तपाईको प्रोडक्ट तपाईको यसैले चाहिँ कल एसएमएस पनि दिन्छ ढोकामा लागेपछि मानौ तपाईको ढोका कसैले पनि यदि खोल्ने प्रयास गर्छ भने यो सिस्टमले स्वयंै कल र एसएमएस गरेर तपाईलाई सचेत गराइदिन्छ कि तपाईको घर पसल अथवा गोडाउनमा किनै केही दुर्घटना हुन आँटेको छ भनेर सो आउँ जानौँ कसरी चाहिँ यो पर्टिकुलर प्रोडक्टले काम गर्छ विशेष गरेर चाहिँ यो तपाईको सटरको लागि म हजुरलाई एउटा सानो डेमो देखाइदिन्छु हैन कसरी चाहिँ यो सिस्टमले एक्चुअली तपाईलाई 110% सेफ्टी सिक्युरिटी दिन सक्छ भनेर सो मानौ अब यो जुन तपाईको प्रोडक्ट छ यो तपाईको सटरको मुनिको लक प्लेटमा लागिसक्छ हैन मुनिको भागमा जुन यो फिट हुन्छ यहाँ तपाईले सानो एउटा नट बोल्टु हालेर फिट गर्न सक्नुभयो सटरको मुनिको भागमा अब यो इन्स्टल भइसकेपछि यहाँ हेर्नुस् यसमा काही तपाईले केही पनि गर्नु परेन यो अटोमेटिक प्रोडक्ट हो यो प्रोडक्टले चाहिँ तपाईलाई 110% सेफ्टी सिक्युरिटी ग्यारेन्टी कसरी दिन्छ भन्ने कुरा चाहिँ म अहिले तपाईलाई लाइभ डेमो दिएर देखाउँछु हैन सो हेर्नुस् जस्तो यो तपाईको प्रोडक्ट भयो अब यो तपाईको सटरमा लागिसकेछ तपाईले बेलुका जानुभन्दा अगाडि जब सटर झार्नुहुन्छ सटर झार्ने बित्तिकै यो जुन प्लन्जर छ यो स्वयं थिचिन्छ हेर्नुहोस् अब यो प्लन्जर थिचिने बित्तिकै यो सिस्टम अटोमेटिकली एक्टिभेट हुन्छ यो सिस्टममा चाहिँ तपाईँले एनसेल अथवा एनटिसी कुनै पनि सिमको प्रयोग गर्न सक्नुहुन्छ एक्टिभेट हुने बित्तिकै यो सिस्टमले एउटा सानो यो जुन बिपको आवाज सुन्नुभयो त यो सुन्ने बित्तिकै तपाईँ ढुक्क हुन सक्नुहुन्छ कि तपाईँको सिस्टम एक्टिभेट भयो अब मानौ तपाईँ कहीँ घुम्न जानुभएको छ यो सिस्टमले चाहिँ के गर्छ भने इमिडिएटली तपाईँलाई फोनमै मेसेज दिइहाल्छ कि तपाईँको सिस्टम एक्टिभेट भइसक्यो भनेर यहाँ हेर्नुहोस् सटर क्लोज सिस्टम एक्टिभेटेड भनेर तपाईँले मेरो यहाँ मेसेज हेर्न सक्नुहुन्छ है सो यो पर्टिकुलर डिभाइसले चाहिँ तपाईँले चारवटा नम्बर यसमा इन्स्टल गर्न सक्नुहुन्छ तपाईँको घर परिवारको चारैजना मान्छेहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ कि तपाईँको पसल कति बजे बन्द भयो कति बजे खुल्यो र कुनै दुर्घटना हुने अवस्थामा चाहिँ तुरन्तै उहाँलाई फोन कल र एसएमएसबाट उसले स्वयंमै जानकारी गराउनेछ सो मानौँ यो पर्टिकुलर प्रोडक्टले चाहिँ एउटा सेक्युरिटी गार्ड जुन हामीले महँगो महँगो पैसा दिएर राखेको हुन्छौँ लाखौँ रुपियाँ खर्च गर्छौँ वर्षै वर्ष यो एउटा सानो इन्भेस्टमेन्टले चाहिँ तपाईँको लाखौँ करोडौँको सामानहरू चाहिँ जोगाउन सक्छ मानौँ चोरी दुर्घटना हुने अवस्थामा चाहिँ चोरले के गर्छ सबभन्दा पहिला उसले लाइन काट्छ तर यो सिस्टम चाहिँ यसरी डिजाइन गरिएको छ कि यसमा तपाईँले काहीँ केही वायरिङ गर्नु पर्दैन इन द केस चोरले लाइन काटेर यदि प्रवेश पनि गर्न खोज्यो भने यो सिस्टम त्यही पनि प्रयोगमा आउनेछ यो सिस्टममा तपाईँको के हुन्छ भने अब चोरले चोरी गर्ने अवस्थामा चाहिँ उसले रड ल्याउँछ रड ल्याएर मिनिमम पनि ऊ आफू स्वयं छिर्नको लागि 2 फुट जति ठाउँ बनाउँछ तर यो सिस्टम चाहिँ यसरी डिजाइन गरिएको छ कि 2 इन्च पनि यदि तपाईँको सटर उठ्छ भने यो सिस्टम कराउन थालिहाल्ने कराउनु सँगसँगै चाहिँ उसले चाहिँ तपाईँको तपाईँले कल र एसएमएसबाट सचेत गराउँछ र यसको जुन साइरनको आवाज छ त्यो 250 मिटरसम्म सुनाइदिन सकिन्छ अहिले हेर्नु होला मैले उठाउने बित्तिकै यदि कसैले सटर उठायो तुरन्तै कराउँछ र फोन कल एसएमएस मेरो फोनमै आउँछ तुरन्तै यहाँ अब यसले कराउन थालिहाल्यो अब मलाई तुरन्तै यसमा मेसेज आउँछ यहाँ मलाई तुरन्तै मेसेज आइसक्यो अब यो सिस्टमले कल पनि गरिदिइसक्यो हेर्नुहोस् सो विदिन 5 to 10 seconds तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँको पसलमा यस्तो दुर्घटना भयो भनेर मैले यो सिस्टमलाई बन्द गरिदिन्छु यो सिस्टमलाई बन्द गर्नु एकदमै आसान छ SYSBEACT मैले यतिको एसएमएस पठाएँ भने यो सिस्टम स्वयं बन्द हुन्छ हेर्नुहोस् मैले यो मेसेज पठाएँ यो मेसेज पठाइसकेको विदिन 5 to 10 seconds सिस्टम डिएक्टिभेट भयो सो तपाईँ आफ्नो घरमै बसी अथवा नेपाल अधिराज्यभरि तपाईँ जुनसुकै ठाउँमा भए पनि आफ्नो घर पसल र गोडाउनहरूको पूर्ण रूपमा सुरक्षा गर्न सक्नुभयो तपाईँ आज घुम्न जानुभयो परिवारसँगै भने काहीँ न काहीँ डर लागिरहेको हुन्छ काहीँ केही दुर्घटना होला कि भनेर तर यो सिस्टम भइसकेपछि आज तपाईँ ढुक्क भएर काहीँ पनि जान सक्नुहुन्छ र यो सेक्युरिटी गार्डले चाहिँ तपाईँले पूर्ण रूपमा सुरक्षा दिने ग्यारेन्टी गर्दछ सबै थोक यहाँ तपाईँसँग अरू पनि देख्न सकिन्छ करेक्ट हामीसँग सेक्युरिटी सम्बन्धी त्यो जुन थियो त्यस्तै अरूहरू पनि छन् र सटर लगायत अनि विभिन्न ठाउँमा हामी जहाँसम्म कि सेक्युरिटी चाहन्छौँ त्यहाँ लाउने खालको अन्य प्रोडक्टहरू पनि छन् जति पनि भ्युअर जति पनि भिडियो हेर्दै हुनुहुन्छ मेरो
उहाँहरूले पछि डिलरसिप लिनुभयो भने अन्य प्रोडक्टहरूको बारेमा पनि देख्न सक्नुहुन्छ, आएर बुझ्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा कल गरेर, र आफूले त्यो बेच्न सक्नुहुन्छ। स्पेसल्ली यो खालको प्रोडक्ट हुनु है भन्ने आधारमा हामीले रिभ्यू देखाएका हौँ, यस्तो यस्तो काम गर्छ भन्ने आधारमा रिभ्यू देखाएका हौँ। अब हामी विषयवस्तुतर्फै फेरि जाउँ, यसमा हामीहरूले कस्तो डिलरसिप लिनुपर्ने कन्डिसनमा कस्तो छ सर, के अप्नाउनुपर्छ, प्रक्रिया चाहिँ के छ? डिलरसिप लिनको लागि यदि तपाईँको कोही पनि भ्युअरले हामीसँग जुडेर डिलरसिप लिन चाहनुहुन्छ र राम्रो मुनाफा कमाउन चाहनुहुन्छ यो प्रोडक्टहरू सेल गरेर, किनभने यो पर्टिकुलर प्रोडक्टको सेल यति अत्याधिक छ अहिले करेन्ट मार्केटमा, नेपालमा तपाईँ हेर्नुहुन्छ भने सबैको घर घरमा एउटा सटर छ, सबैको पसलमा एउटा सटर छ, गोडाउनमा सटर छ, र अहिलेको कुन जुन करेन्ट लकडाउनको सिचुएसनमा त्यसमा दुर्घटना हुने अवस्था झन् बढी हुँदैछ होइन। सो यदि कसैले डिलरसिप लिन चाहनुहुन्छ हामीसँग जुडेर होइन, सो उहाँहरूले चाहिँ हामीसँग एउटा कन्ट्र्याक्ट हुन्छ, एउटा सानो एग्रिमेन्ट हामी सबैजना डिलरसिपहरूसँग गर्छौँ होइन, जुन चाहिँ 3 मन्थ्सको लागि भ्यालिड हुन्छ स्टार्टिङको। त्यसमा चाहिँ हामीले उहाँहरूलाई विभिन्न प्रोडक्टको ट्रेनिङ, प्रोडक्ट ट्रेनिङ सँगसँगै कसरी यसको युजेज हुन्छ, कसरी उहाँहरूले इन्स्टल गर्न सक्नुहुन्छ, तपाईँ डिलरसिपको लागि इन्टायर नेपाल कहीँ पनि यदि तपाईँले डिलरसिप लिन चाहनुहुन्छ भने हामीले प्रोभाइड गर्छौँ, र एउटा पर्टिकुलर सिटीमा चाहिँ एउटा डिलर मात्रै हामीले अलर्ट गर्छौँ। मानौ अब तपाईँले विराटनगरबाट कसैले डिलरसिप लियो भने हामीले विराटनगरमा तपाईँ एउटा सोल एक्सक्लुसिभ डिलर हुनुभयो, तपाईँको मुनि चाहिँ सब डिलर्सहरू हुन्छन्। सो हामीले चाहिँ तपाईँलाई एउटा डिलरसिप दिइसकेपछि अरू कसैलाई चाहिँ दिँदैनौँ। हजुर सर, कोही साथीले डिलरसिप लिन चाहनुभयो भने केही टर्म एन्ड कन्डिसन तपाईँले भनेअनुसार फलो गर्नु पऱ्यो। उहाँले आफूले लिनुभएको ठाउँमा भने आफ्नो एरियालाई सनोट गर्नु पऱ्यो, यति एरिया चाहिँ म मार्केटिङ गर्छु भनेर, र सोही मार्केटिङ एरियामा चाहिँ सहज रूपमा आफूले मार्केटिङ गरेर बिक्री गर्न सक्नुहुन्छ। अब उहाँले बेच्नु त बेच्नु होला, यसमा पर्सेन्टेज कस्तो हुन्छ सर? यसमा जुन प्राइस ट्याग हुन्छ त्यो प्राइस ट्यागमा कति पर्सेन्टेजसम्म चाहिँ डिलरमा फाइदा हुन्छ र सब डिलरमा जान्छ? हेर्नुहोस्, डिलरहरूलाई मिनिमम पनि 35-40% मार्जिन हुन्छ प्राइस ट्यागमा, र तपाईँ आफ्नो सब डिलर्सहरूलाई जब तपाईँले रिसेल गर्नुहुन्छ, रिसेलर भयो, त्यसपछि तपाईँको एन्ड कन्ज्युमर भयो, सो रिसेलरले पनि मिनिमम यसमा 20-25% मार्जिन राख्न सक्छ। हजुर, जो उहाँले डिलर लिइसकेपछि आफूदेखि तलको डिलरसिप अथवा सब डिलरलाई दिनुहुन्छ, उहाँले आफ्नो इच्छाले कति पर्सेन्टेज दिने दिन सक्नुहुन्छ, मार्केटिङ गराउनुहुन्छ कसैलाई भने त्यसलाई त्यही अनुसार कमिसन दिन सक्नुहुन्छ। तर सहज हामीले बुझ्नुपर्नेमा चाहिँ यो प्रडक्टमा चाहिँ जुन प्राइस ट्याग हुन्छ त्यसमा 35-40% मार्जिन हुन्छ। करेक्ट। त साथीहरू, यसको बारेमा हामीहरूले एकदम डिटेल रूपमा धेरै कुरा जान्यौँ, र थप जानकारी तपाईँलाई अझै चाहियो भने मैले उहाँ सरको नम्बर डिस्प्लेमा देखाउँछु, अवश्य पनि तपाईँले यसको अथोरिटी पनि दिनुहुन्छ होला होइन, एकदम डिस्प्लेमा देखाउँछु, तपाईँ प्रत्यक्ष रूपमा कल गरेर बुझ्न सक्नुहुन्छ, र वाट्सएपमा पनि उहाँ अभाइलेबल हुनुहुन्छ, त्यही नम्बरमा तपाईँ वाट्सएपमा कल गर्न सक्नुहुन्छ, वाट्सएपबाट बुझ्न सक्नुहुन्छ, र आफू डिलरसिपका लागि एकदमै धेरै डिटेल रूपमा जानकारी लिएर आफू यो व्यवसाय अथवा यो कारोबार सुरु गर्न सक्नुहुन्छ। हजुर सर, तपाईँले मलाई यति धेरै जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद विकासजी, धन्यवाद सर। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, र यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि केही डिलरसिप लिने कोसिस गर्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसाय गर्ने सोच बनाउँदै हुनुहुन्छ भने प्रभावकारी बनोस्। हवस् त, आज बिदा लिनुहोस्, नमस्कार। आजदेखि तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।